नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र सांकेतिक भाषामा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। तराईका जिल्लाहरूमा अझै रोकिएन महिला हिंसाको घटना। धनुषामा प्रेम विवाह गरेको 8 महिना नबित्दै श्रीमानद्वारा करेन्ट लगाएर यातना दिएको खुलासा। सुनसरीको इटहरीमा म्याद गुज्रिएका खाद्य वस्तुहरू बिक्री वितरण गरेको खुलासा। अनुगमन टोलीद्वारा जफत गरी नष्ट गरिँदै। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा ज्येष्ठ नागरिकसँग विशेष कार्यक्रम प्रभावकारी बन्दै। घरमै गएर औषधि उपचार गरेपछि वृद्धहरू लाभान्वित। र गुल्मीका महिलाहरू व्यावसायिक रूपमा कृषि पेशामा आकर्षित। कुखुरा पालन तथा च्याउ खेती गरी मनज्ञ आमदानी गर्न सफल। आजको प्रदेश समाचार सुरु गरौँ धनुषामा करेन्ट लगाएर श्रीमतीलाई पीडा दिएको सम्बन्धी प्रसङ्गबाट। धनुषाको सखुवा महेन्द्रनगरकी एक महिला श्रीमानले दिएको पीडाका कारण अस्पतालको बेडमा छटपटाउन बाध्य छिन्। 8 महिना पहिले प्रेम विवाह गरेकी सिन्धुली गोलजरीकी राधिका कार्कीलाई श्रीमान अरुणले करेन्ट लगाएर पीडा दिएपछि उपचारका लागि अस्पताल भर्ना भएकी छिन्। एक रिपोर्ट। करिब 8 महिना पहिले विवाह बन्धनमा बाँधिएकी सिन्धुली गोलन्जर 2 की 22 वर्षीय राधिका कार्की श्रीमानको यातनाका कारण अस्पतालमा छटपटाउँदै जीवन बिताउन बाध्य छिन्। अस्पतालको बेडमा रहेकी कार्कीलाई न त उनका परिवारले साथ दिएका छन् न त माइती पक्षले नै। 1 वर्षदेखिको प्रेमलाई सार्थकता दिँदै विवाह बन्धनमा बाँधिएकी कार्की अहिले श्रीमानबाट पीडित भएकी छिन्। विवाह पश्चात जनकपुर धामको थापाचोकमा बस्दै आएका उनीहरूमा 8 महिनाकै बीचमा खटपट सुरु भएको हो। विवाह गरेको करिब 8 महिनासम्म कोठा लिएर बस्दै आएको र श्रीमानलाई आफ्नो घर लान भनेपछि जेठ 16 गते करेन्ट लगाएर यातना दिएको पीडित महिलाको भनाइ रहेको छ। श्रीमानको चर्को यातनाले अहिले सुन्दर जीवन जिउने सपना देखेकी उनको जीवन अहिले कष्टकर बनेको छ। उनको उपचारमा साथ दिने समेत कोही छैनन्। सामान्य विवादकै क्रममा श्रीमान अरुणले 81 बिजुलीको तार बोर्डमा जोडेर खुट्टामा करेन्ट लगाएको पीडित महिलाको भनाइ छ। त्यसपछि बेहोस भएर लडेकी, पछि अन्य स्थानमा पनि करेन्ट लगाएको उपचारको क्रममा देखिएको छ। कसले यस्तो गरिदियो? हजुर, लभ म्यारेज थियो। करेन्ट लगाएर गम्भीर घाइते भएकी महिलालाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरी अस्पताल भर्ना गरेको थियो। उनी अहिले 17 दिनदेखि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना छिन्। विवाहपछि सुरुवाती समयका दिनहरू राम्रै बिते पनि पछि 2-3 दिनसम्म पनि श्रीमान कोठा नआउने गरेको र पैसाका कारण तनाव दिने गरेको पीडितको भनाइ छ। उनको अहिले अस्पतालका नर्स र गार्डहरूको भरमा उपचार तथा हेरचाह हुँदै आएको छ। उपचारमा संलग्न चिकित्सक अनुसार राधिकाको दुवै हात, दुवै गोडा र पेटमा करेन्ट लागेको गहिरो खत छ भने शरीरका केही भाग जलेका छन्। अस्पतालका गार्ड हर्क बहादुर लामाले मानवता देखाउँदै उपचार तथा हेरचाह गर्दै आएका छन्। त्यो दिन अचानक मेरो राउन्ड गर्दै यसलाई भेट्यो, पुरा जलेर यस्तो थियो कि यो यस्तो कुक्ली भएर भयो। जब कुत्ता जस्तो बस्यो नि कुक्ली भएर त्यस्तो भएर बसेको रहेछ। पुलिसहरूले अब राति 8:30 बजे राति आएको थियो। 2 बुटा जति कति पानी सानी चढाएर राखेको रहेछ, कुक्ली भएर बसेको रहेछ। यो मेरो राउन्ड गर्दै यसलाई देख्दाखेरि यस्तो हालत थियो कि यसको पुरा सिरल डोलेको थियो, पुरा हातसाथ डोलेर त्यसमै मरेर जति लास थियो। त मैले त यसलाई देख्दाखेरि कुरा गर्दै यसो हेर्दा नेपाली दिदी पनि बच्चा जस्तो लागेर माया लाग्यो। र सोच्दाखेरि के खाने, बिस्कुट खान्छ भने 2टा बिस्कुट ल्याएर कहिले एउटा खाएँ एउटा खाएन, पानी पिलाइदिएँ। उता जिल्ला प्रहरी कार्यालय धनुषाले छिमेकीले मान्छे करेन्ट लागेर ढलेको खबर गरेपछि उद्धार गरेर अस्पताल पुर्याएको बताएको छ। घटनाका बारेमा आवश्यक अनुसन्धान भइरहेको र जाहेरी दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने प्रहरीले जनाएको छ। अब लागौ इटहरीमा म्याद गुज्रिएका खाद्य वस्तुहरू बिक्री वितरण भएको भन्दै अनुगमन गरेको सम्बन्धी समाचारतर्फ।
सुनसरीको इटहरीमा म्याद गुज्रिएका खाद्य वस्तुहरू बिक्री वितरण भएको जानकारी पाएपछि प्रशासनको उपस्थितिमा खाद्य तथा गुण नियन्त्रण डिभिजन कार्यालयले अनुगमन गरेको छ। बिक्रीका लागि राखिएका खाद्य सामग्रीहरूको म्याद गुज्रिएको पाइएपछि संयुक्त अनुगमन टोलीले तत्काल म्याद गुज्रिएका सामानहरू नष्ट गरी व्यवसायलाई सचेत गराएको छ। जिल्ला प्रशासन कार्यालय समेतको सहभागितामा गरिएको बजार अनुगमनमा इटहरीको मुख्य बजार क्षेत्रका केही पसलहरूमा म्याद गुज्रिएका सामानहरू फेला परेका थिए। अनुगमन टोलीले म्याद गुज्रिएका वस्तुहरू जफत गरी नष्ट गरेको हो। नगरपालिका महानगरपालिका अगाडि रहेका होलसेल खाद्य व्यवसायहरूको अनुगमनको सिलसिलामा अधिकांश व्यवसायहरूमा चाहिँ म्याद गुज्रेका खाद्य वस्तुहरू लगायतका होइन तेल जन्य खाद्य वस्तुहरू चाहिँ हामीले पाएको उनीहरूलाई चाहिँ हामीले संयुक्त अनुगमन जिल्ला प्रशासन कार्यालयबाट साउथ बाजी उहाँको नेतृत्वमा हामीले काम गरिरहेका छौँ। अनुगमनका क्रममा दैनिक उपभोग्य वस्तुका सामग्रीमा म्याद गुज्रिएको पाइएको र एक पटकलाई सचेत गराइएको अनुगमन टोलीले जनाएको छ। संयुक्त बजार अनुगमन टोलीले इटहरीका होलसेल पसल, खाद्य पसल लगायतका पसलहरूमा अनुगमन गरेको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको पालोमा नेपालगञ्ज उपमहानगरपालिकाले ज्येष्ठ नागरिकसँग विशेष कार्यक्रम सुरु गरेको सम्बन्धी समाचार। बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाले ज्येष्ठ नागरिकसँग विशेष कार्यक्रम सुरु गरेको छ। उपमहानगरपालिका वडा नम्बर 9 अन्तर्गत रहेका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर स्वास्थ्य चेक जाँच साथै अन्य सेवामुखी कार्यक्रम लागू गरेको हो। समाजमा ज्येष्ठ नागरिकहरू परिवारबाटै अपहेलित हुने, उपचार सेवामा लापरवाही हुने लगायतका समस्या हुने भएकाले स्थानीय सरकारले ज्येष्ठ नागरिक कार्यक्रम ल्याएको जनाएको छ। हाल आएर ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर उहाँहरूको स्वास्थ्य अवस्था के कस्तो छ बुझ्ने र हामीसँग उपलब्ध स्वास्थ्य कर्मीहरूले गर्न सक्ने सेवा प्रेसरहरूको चेक जाँच गरी औषधिहरू हामीसँग उपलब्ध भएको हामी दिइराखेका छौँ र जनतामा स्थानीय सरकार छ भन्ने महसुस गराउनलाई पनि र उहाँहरूलाई सहजताको लागि हामी यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। घर घरमा पुगेर ज्येष्ठ नागरिकहरूलाई उपचार सुविधा दिएपछि उनीहरू पनि खुसी भएका छन्। ज्येष्ठ नागरिकहरूले यस्ता सेवामूलक कार्यक्रमलाई निरन्तरता दिन माग पनि गरेका छन्। वडाबाट हामीलाई यो राम्रो गरेर गर्नुभयो। यसको घर घरमा आएर चाहिँ राम्रो गरेर गर्नुभयो। औषधि उपचार पनि गर्नुभयो, राम्रो भयो। अब यो सधैँ भइजाओस्। और यो कार्यक्रम आएको मलाई धेरै नै राम्रो लाग्यो। हामी त जान आउन सक्दैनौँ, हामीलाई घरमै हाम्रो सुविधा भएको छ, त धेरै राम्रो लागेछ। यो कार्यक्रम हमेशै चलिरहोस् और राम्रो लाग्यो। ठिक छ, हामी जस्तो लाचार मान्छेलाई, बुढापाका मान्छेलाई यो सहयोग मिलेछ, राम्रो लागेछ, धेरै मलाई। ज्येष्ठ नागरिकलाई उपचार लगायतको सेवामा सहजताको लागि कार्यक्रम लागू गरेको वडा कार्यालयले जनाएको छ। अब लागू बाढीका कारण मोरङको मिक्लाजुङ गाउँपालिका स्थित निर्माणाधीन पुलमा क्षति पुगेको सम्बन्धी समाचारतर्फ। अविरल वर्षापछि खोलामा आएको बाढीका कारण मोरङको मिक्लाजुङ गाउँपालिका स्थित निर्माणाधीन पुलमा क्षति पुगेको छ। राम्री खोलामा आएको बाढीका कारण मदन भण्डारी राजमार्गमा निर्माण हुन थालेको राम्री खोलाको पुलमा क्षति पुगेको हो। बाढीले पुलमा क्षति पुग्नुका साथै बाटोको केही भाग समेत बगाएको छ। पुल निर्माणको क्रममा रहेकाले बाढीले सही निकास नपाउँदा बस्तीमा बाढी पसी क्षति पुर्याएको छ।
पनि अलिअलि बाँकी रोकाएका छ, उसले पनि रोकाएकै छ होइन। हाम्रो ठेकेदारहरूले पनि हामीलाई रोकाएको कारणले अब हामी पनि काम गर्न त्यति सफल भएको छैनौँ। हजुर। त्यही भएको कारणले यो तपाईँको लगभग हुनु त अब ढलन गर्न त अब यति भइसकेपछि रड बार्नेपछि लगभग अलिक बारमा भइहाल्छ ढलन त। हजुर। यसमा टाइम लाग्न चाहिँ, तर गाडी हिँड्न चाहिँ अलिक टाइमै लाग्छ। अब 1 महिना जति त राख्नै पर्यो होला, 1-2 महिना त। यो पुल बनाउँदैछ, यो पुल बनेसम्म यस्तो नहुने हो। हजुर। तर अहिले अब पुलले गर्दा थुन्ने नि त। हजुर। त्यही भएर उँधोबाट आउनु होला। ठेकेदार कम्पनीले समयमा पुल निर्माणको काम सम्पन्न नगर्दा क्षति भएको स्थानीयको आरोप छ। यता पुल निर्माणको ठेक्का पाएको मोतीदा निर्माण सेवाले पुल निर्माणको कार्य अन्तिम चरणमा पुगेको दावी गरेको छ। यहाँ जुन यो पर्न गएको बाधामा हामी क्षमा प्राप्त छौँ। अहिले यो जुन गइरहेछ यो 4-5 दिन चाहिँ तपाईँको यो जुन यहाँ हामीले कल्प यो चाहिँ हिमपाइप हालेर राखिरहेको छौँ। यहाँ हिमपाइपले चाहिँ नफेक्ने भएको भएर आजदेखि हामी हिमपाइप निकाल्छौँ। यो 5-7 दिन बाटो बन्द हुन्छ, त्यसको लागि हामी क्षमा प्राप्त छौँ भनेर भन्छौँ। वर्षेनी मोरङको पूर्वी उत्तर क्षेत्रमा पर्ने लोहान्द्रा, चिसाङ, डाँस, सन्जोरा, सोल्टी, बक्रा र मावा खोलामा आउने बाढीका कारण 100 बिघा जमिन कटान लाग्नुका साथै धनजनको क्षति समेत हुने गरेको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब लागू सरकारले स्टिल उत्पादनको कच्चा पदार्थ आयातमा छुट नगरेको भन्दै रूपन्देहीका उद्योगीहरूले गुनासो गरेको सम्बन्धी समाचारतर्फ। सरकारले फलामे डन्डीको कच्चा पदार्थ आयातमा छुट गरेको तर स्टिल आयातमा कुनै राहत नदिएको भन्दै रूपन्देहीका स्टिल उद्योगीहरूले गुनासो गरेका छन्। सरकारले यस वर्ष पेश गरेको आर्थिक विधेयक 2079 मार्फत फलामे डन्डीको कच्चा पदार्थ स्पन्ज आइरनको आयातमा भन्सार दर तथा अन्तःशुल्कमा छुट गरेको छ, तर स्टिल आयातमा कुनै सहुलियत नदिएको भन्दै आफूहरूलाई विभेद गरेको स्टिल उद्योगीहरूले बताएका छन्। सरकारको विभेदकारी र असहयोगी नीति भएको र यसले रूपन्देहीका स्टिल उद्योगी विस्थापित हुने अवस्थामा पुगेको उद्योगीको गुनासो रहेको छ। यो कस्टम ड्युटी लगाई यसरी चाहिँ विभेदकारी निर्णय गर्दाखेरि चाहिँ हामी जो बिलेटबाट आयात गरी टिएमडी बनाउँछौँ त्यस्ता उद्योगलाई चाहिँ एउटा धरायसेको बाटोमा लगी उद्योग र मजदुरको चाहिँ एउटा संरक्षण नगरी उहाँलाई एउटा धरायसीतर्फ चाहिँ धकल्दिनु भएको चाहिँ यसको हामी चाहिँ यो जनमाजमा झकझगाएर यसको संरक्षण गरियोस् भन्ने चाहना चाहिँ आज यो शान्तिपूर्ण र्याली हामी गरेका छौँ। उनीहरूका अनुसार आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले कच्चा पदार्थको रूपमा रहेको ब्लेड र समान प्रकृतिको एमएस वायरमा भन्सार र अन्तःशुल्क थपिदिएको छ। सरकारको विभेदकारी नीतिका कारण फलामे डन्डीको मूल्य बढ्न जाने र बजारमा प्रतिस्पर्धा गर्न नसकिने जनाउँदै उद्योगीले उद्योग सञ्चालन गर्न नमाने। खास गरेर मजदुरलाई नै मुख्य समस्या हो। उद्योगले सञ्चालन गर्नको लागि आनातानी गरिरहेछ किन अन्तःशुल्क बढी लाग्यो, भन्सार महसुल बढी लाग्यो। उद्योग नचल्ने भएपछि मजदुरहरूको रोजीरोटी र घाँसबाँसको कुरो छ र उद्योग नचलेपछि उद्योगलाई केही होला नहोला पछिको कुरो, तर हामी मजदुरहरूको कसरी रोजीरोटी चल्ने त्यस समस्याले गर्दा आज सबै मजदुरहरू हामी एकट्ठा भएर यो हाम्रो समस्या लिएर जिल्ला अधिकारीसँग आइराखेका छौँ। सरकारको विभेदकारी नीतिका विषयमा रूपन्देहीका उद्योगी मजदुर, नेपाल उद्योग वाणिज्य महासंघ, लुम्बिनी प्रदेश, सिद्धार्थ उद्योग वाणिज्य संघ, रूपन्देही तथा 8वटा उद्योगका उद्योगी एवं मजदुरले प्रमुख जिल्ला अधिकारी मार्फत अर्थमन्त्री जनार्दन शर्माको ध्यान आकर्षण गराएका छन्। अन्तमा गुल्मीका महिलाहरू कृषि पेशामा आकर्षित भएको सम्बन्धी समाचार। प्राय महिलाहरूले चुलो चौकोमा नै आफ्नो दिनचर्या बिताउने गर्दछन्। अझै पनि ग्रामीण क्षेत्रका अधिकांश महिलाहरू घरधन्दा मात्र गरेर बस्नु परेको छ। तर गुल्मीका महिलाहरू पछिल्लो समय चुलो चौकोसँगै कृषि पेशामा लागि आत्मनिर्भर बन्दै गएका छन्। एक रिपोर्ट। गुल्मीको रेसुङ्गा नगरपालिका 8का महिलाहरू कृषि पेशामा आकर्षित भएका छन्। त्यस क्षेत्रमा परम्परागत रूपमा कृषि कर्म गर्दै आए पनि अहिले महिलाहरूले आधुनिक रूपमा अन्य पेशा गर्दै आएका छन्।
त्यहाँका अधिकांश घर परिवारमा श्रीमान तथा छोराहरू देश बाहिर भए पनि महिलाहरू कृषिमा होमिएका छन्। महिलाहरूले च्याउ खेती, कुखुरा पालन लगायतका अन्य पेशा तथा व्यवसाय गर्दै आएका छन्। स्थानीय कमला भलामीले च्याउ खेती गरी राम्रो आम्दानी गर्दै आएकी छिन्। कमलाले अहिले 12वटा टनेल निर्माण गरी च्याउ खेती गर्दै आएकी छिन्। कमलाको कृषि फर्ममा सिजनमा 20 जना र सदाबहार 5 जनाले रोजगारी पाएका छन्। अन्य कृषि पेशाको तुलनामा च्याउ खेती गर्न सजिलो हुने कमलाको भनाइ छ। तर समय समयमा रोग लाग्ने र नोक्सानी हुने हुँदा स्थानीय सरकारले च्याउको बिमा गरिदिनुपर्ने र सहुलियतमा ऋण उपलब्ध गराउन कमलाले माग गरेकी छिन्। अब अपेक्षा त अब के को छ भनौँ सबभन्दा त अब हामीलाई अनुदान भन्दा पनि होइन सहुलियत कर्जा दियोस् सरकारले होइन। अब यो च्याउमा के हुन्छ भने हामीले जतिखेर खेती गर्नलाई उतिखेर नयाँ टहरा बनाउन पर्ने हुन्छ होइन। बिमाको कुरा त अब बिमा गर्न त मैले अब वार्डमा पनि कुरा उठाउँला भनेछु अहिले होइन। अब गाई भैँसीको त अहिले वार्डबाट नगरपालिकाबाट पनि गरिदिनुहुन्छ। तर च्याउको चाहिँ अब बिमा गर्न मैले यहाँ 3-4 जनालाई भने उहाँहरू कसैले पनि मान्नु भएन कि। सबभन्दा अझै हामीलाई यसमा बिमा गरिदिन पर्यो कि यो च्याउको। गुल्मी जिल्लामा 3 प्रकारका च्याउ खेती हुने वातावरण भए पनि जिल्लामा सीताके र कन्या च्याउ मात्रै खेती हुँदै आएको छ। जिल्लाका केही स्थान बाहेक अन्य सबै स्थानमा 12 महिना च्याउ खेती गर्न सकिने तापक्रम रहेको कृषि विज्ञहरू बताउँछन्। थोरै क्षेत्रफल, कम मेहनतमा धेरै च्याउ उत्पादन गर्न सकिने र पोषणसँग जोडिएकाले च्याउ महत्त्वपूर्ण कृषि उपज भएका कारण सरकारले पनि उत्पादनमा चासो दिँदै आएको छ। उत्पादन उद्योग स्थापना गर्नको लागि भनेर 4 जना किसानलाई हामीले अनुदान सहयोग गऱ्यौँ। 10 लाख रकम थियो। 50% अनुदानमा चाहिँ 10 लाख वितरण गरेका छौँ र आगामी दिनमा अलिकता बढी च्याउ खेतीको विस्तार गरौँ। यो चाहिँ नि अब यो पोषणको दृष्टिकोणबाट पनि असाध्यै महत्त्वपूर्ण बाली हो भन्ने एउटा सन्देश दिने खालका कार्यक्रमहरू पनि सञ्चालन गर्ने र व्यवसाय रूपमा अथवा आफ्नो व्यवसाय विस्तार गर्न सक्ने किसानलाई खोजी यस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर आर्थिक वर्ष 79-80 को कार्यक्रममा प्रस्ताव पनि गरेका छौँ हामी। कृषि कर्ममा होमिएका महिला कृषकसँगै अन्य कृषकलाई सरकारले टिकाइराख्न सके मात्रै पनि कृषि प्रधान देश नेपाल कृषिमा आत्मनिर्भर बन्न समय लाग्ने छैन। तसर्थ कृषिमा होमिएका कृषकलाई प्रोत्साहन गर्न स्थानीय सरकारले विभिन्न तालिम दिई लगानी गर्न जरुरी छ। प्राइम टाइम्स एचडीका लागि गुल्मीबाट डीवी खड्काको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। तराईका जिल्लाहरूमा अझै रोकिएन महिला हिंसाका घटना। धनुषामा प्रेम विवाह गरेको 8 महिना नबित्दै श्रीमानद्वारा करेन्ट लगाएर यातना दिएको खुलासा। सुनसरीको इटहरीमा म्याद गुज्रिएका खाद्य वस्तुहरू बिक्री वितरण गरेको खुलासा। अनुगमन टोलीद्वारा जफत गरी नष्ट गरिँदै। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा ज्येष्ठ नागरिकसँग विशेष कार्यक्रम प्रभावकारी बन्दै घरमै गएर औषधि उपचार गरेपछि वृद्धहरू लाभान्वित। र गुल्मीका महिलाहरू व्यावसायिक रूपमा कृषि पेशामा आकर्षित कुखुरा पालन तथा च्याउ खेती गरी मनज्ञ आम्दानी गर्न सफल। प्रदेश समाचार अहिले सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।